भारतीय नेपाली चलचित्र जगतका वरिष्ठ निर्देशक निर्माता स्वर्गीय प्रताप सुब्बाको निधनमा शोकसभा आयोजना गरियो। बिजनबारी कला संगमद्वारा आयोजित शोकसभामा उपस्थित बिजनबारी पुलबजार क्षेत्रका गण्यमान्य व्यक्तित्वहरूले दिवंगत सुब्बाप्रति श्रद्धाञ्जली अर्पण गरे। शोकसभामा कलाकार एवं संगीतकार कुमुद रञ्जन गिरीले स्वर्गीय प्रताप सुब्बासितका सम्झनाहरूमाथि प्रकाश पारे। गिरीले स्वर्गीय प्रताप सुब्बाद्वारा निर्देशित कहीं अध्यारो कहीं उज्यालो चलचित्रमा अभिनय गरेका थिए। वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बाले स्वर्गीय प्रताप सुब्बाले नेपाली चलचित्र क्षेत्रमा दिएको योगदान अनि उनको व्यक्तित्वबारे प्रकाश पारे। जुन नाम सारा नेपाली चलचित्र जगतमा अत्यन्तै आदरका साथ मात्र नभएर एक पितासँग हेरिनुपर्ने व्यक्ति यो अवस्थामा थियो भनौँ। यता हाम्रो भारतपट्टि त नेपाली चलचित्र त थिँदै थिएन नि, कुनै के अरे यो विषयमा अर्थात् यो क्षेत्रमा यो सिनेमा क्षेत्रमा कहिले त्यो प्रशिक्षण औपचारिक प्रशिक्षण पनि नपाएका व्यक्ति त्यस्तो त्यो पूर्वाधारहरूसँग बढेका पनि होइनन्। तर उनले एउटा यस्तो किसिमको सङ्कल्प गरेर म एउटा नेपाली फिल्म चाहिँ बनाउँछु नै अर्थात् नेपाली फिल्म म बनाउँदै जानेछु भन्ने एउटा जुन एउटा त के पछिबाट अरू पनि भनियो नेपाली फिल्म बनाउँछु भनेर नेपाली फिल्मको निर्देशन गर्छु निर्माण गर्छु भन्ने सोच्नु नै अत्यन्तै यो उदेक लाग्ने कुराहरू थियो। र कतिको पहिलो प्रयास पहिलो उहाँको त्यो भेन्चर भनौँ त्यो चाहिँ पनी बोय साइज केट हो नेपालीमा त्यो एउटा डकुमेन्ट्री फिल्म उहाँले बनाउनु बनाउनुपट्टि मन लाग्छ। अब यो सबभन्दा अचम्मक कुरा चाहिँ के छ भनेदेखि चाहिँ फिल्म बनाउनुको लागि चाहिँ कस्तो कथा सेलेक्सन गर्ने कस्तो कथा लिने अनि त्यो कथालाई लिएर चाहिँ त्यो फिल्ममा खेल्ने पात्र पात्रहरू कसरी चयन गर्ने त्यो बारेमा पनि उहाँ जुन किसिमको एउटा त्यो संवेदनशीलता थियो त्यो सूक्ष्म त सूक्ष्म दृष्टि थियो त्यो साँच्चै नै अत्यन्तै योग्य छ। अब चलचित्र जगतको अग्रज अनि यस दिगको साथी वरिष्ठ पटकथा अनि सुब्बाको गत 16 मार्च 2023 बिहिबारदेखि निधन भएको साल 81-82 सरस्वती कला केन्द्र दार्जिलिङको प्रयासमा बलिन लागेको नेपाली चलचित्र कहीँ अन्धारो कहीँ उज्यालोको सुटिङ प्रक्रिया सुरु भयो। त्यहाँदेखि भाइ प्रताप सुब्बासँग हाम्रो ग्रुप भयो, उहाँको निर्देशन पक्कापक्की भयो, सुरु पनि भन्नु पऱ्यो स्क्रिप्ट संशोधन सर्ट डिभिजन इत्यादि तकनिकी कुराहरू इत्यादि भयो। अब यो विषयमा त उहाँले उहाँ पनि तक्षण त्योभन्दा अगाडि बनिएको थियो तर त्यसलाई पनि संशोधन गरेर उहाँले नै गरिदिनु भयो। त्यहाँदेखि ठिकठाक भएपछि हामी डेराको प्रबन्ध गऱ्यौँ। हामीले श्री अनिल प्रधानको 12 माइलको अवस्थित कोठीमा हामीले त्यहाँ डेराको पनि डेलो गऱ्यौँ, उहाँहरू बस्ने गऱ्यौँ। त्यहाँबाट हाम्रो एउटा रिलेसन बहिनी गयो प्रताप भाइसँग, अन्त त्यहाँदेखि पहिला सुटिङमा के हुँदैछ हामीलाई थाहा थिएन, हामी त क्यामेरा खिच्छ हामी गर्छौँ भने सबै तर त्यो नगर ठुलो ठुलो काम छ जस्तै साइट सेलेक्सन हुँदो रहेछ त्यसलाई अब कुन कुन जग्गामा के गरिने फिल्ड वर्क भयो अब अरू